नमस्कार, एसटिबी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिबी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ हाम्रो एउटा महत्त्वपूर्ण चाड तिजको बारेमा। एउटा त्यस्तो संस्कार, हाम्रो संस्कृति, हाम्रो आफ्नै खालको छ, मौलिक परम्परा, यसको जगेर्ना गर्ने कुरा त छँदै नै छ। यो कुन ट्रेन्डमा चलिरहेको छ, आज हामी त्यहाँ पनि चर्चा गर्नेछौँ। तिजको बारेमा चर्चा गर्दा त्यसको सांस्कृतिक पक्ष, धार्मिक पक्ष मात्रै छैन, त्यसको गायकीको पक्ष पनि रहेको छ। तिजको गीत आफैमा त्यो एउटा चाड, आफैमा त्यो एउटा पर्व, आफैमा त्यो एउटा उत्सव जस्तो हुने गर्दछ। नेपालमा चाहिँ तिज भनेर दुई तिन महिना अगाडिदेखि नै जब गीतहरूको चाहिँ एउटा बाढी आउन थाल्दछ, त मानिसलाई लाग्न थाल्छ कि ए तिज आउन थालेछ भनेर क्यालेन्डर पल्टाइराख्नु पर्दैन, त्यस्तो खालको अवस्था हाम्रो छ। तर त्यो तिजको गीतले अचेल के भन्दैछ, त्यो तिजको गीत कुन बाटोमा हिँड्नुपर्ने थियो, आज हामी त्यहाँ पनि प्रवेश गर्नेछौँ। र एकजना कलाकार मार्फत हामी यो पनि चर्चा गर्नेछौँ, यो पनि चिन्तन गर्नेछौँ कि यो तिजको गीतको, धर्मको, संस्कारको चर्चा गरिरहँदाखेरि नेपाल हिँडिरहेको बाटो चाहिँ कति सही ट्र्याकमा छ, उहाँहरूको आँखाबाट हामी त्यहाँ पनि चर्चा गर्नेछौँ। हामीसँग आज कुराकानीको लागि स्टुडियोमा एकजना चर्चित कलाकार, प्रिय कलाकार राजु परियार हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब लोकगीतको क्षेत्रमा चाहिँ त तपाईँको नाम धेरै ठुलो नाम छ। तिजको सन्दर्भमा पनि तपाईँको गीतहरू मैले युट्युबमा यसो हेर्दै थिएँ, ए टन्नै गीतहरू के आएका रहेछन्, तपाईँ धेरै गीतहरू गाइराख्नु भएको रहेछ। यो तिज भनिसकेपछि आफैमा अब हाम्रो दिदीबहिनीहरू, चेलीहरूले जसरी तिजमा जसरी उत्सव मनाउनुहुन्छ, तपाईँहरूको लागि पनि एक किसिमको उत्सवै हुन्छ नि। व्यावसायिक रूपमा उत्सवै मान्नु, उत्साहित चाहिँ कति बनाउँछ त्यसले? यस्तो छ, उत्साहित भन्दा नि अब चाहिँ एउटा हिन्दू नारीहरूको महान चाड तिज, एउटा संस्कार, एउटा मर्मभित्रको चाड भन्छ मैले यसलाई चाहिँ, एउटा विशेष मर्म बोकेको चाड हो यो नारीहरूको। तर उत्साहित भन्नाले अब त्यही हो, चेलीबेटीलाई सम्मान गर्न पाइने होइन, चेलीबेटीलाई आफ्नो साथ हुनुभएको चेलीबेटीलाई सम्झिन पनि पाइने, त्यसले उत्साहित बनाउँछ। तर मेरो व्यावसायिकताभित्र कुरा गर्न खोज्नुभएको हो भने अब तिज आयो, तिजको गीत फेरि अब निकाल्न पर्ने हुन्छ भन्ने खालको एउटा व्यावसायिक रूपमा त उत्साहित भइहाल्यो, तर संस्कारभित्र चाहिँ उत्साहित त्यति हुने देख्दिनँ। व्यावसायिक रूपमा चाहिँ छ महिनादेखि नै तपाईँहरू बिजी हुनुहुन्छ होला होइन, तिजभन्दा अगाडि छ महिना, सात महिना अगाडिदेखि नै होइन भन्नाले त्यो उत्साहित भन्दा नि अब स्टुडियोमा चाहिँ गीतहरू त्यही अनुसारले रेकर्डिङको सिलसिला, एउटा कलाकारको लागि त एउटा अवसर पनि हो होइन, त्यो एउटा अवसर पनि हो। तर यसको मौलिकपनको चर्चा गर्ने हो भने चाहिँ त्यस मामिलामा चाहिँ कति उत्साहित, कति जागरिलो? मौलिकपन म त्यति उत्साहित छैन, किनकि गीतहरूले तिजको गीत गाउने सवालमा चाहिँ कस्तो हुन्छ भने कतिपय गीतहरू आफैले गएर शब्द फेरेर पनि गाउनु पर्ने अवस्था आउँछ, लय पनि कता कता फेर्न पर्ने अवस्था आउँछ। त्यस कारणले मौलिकता चाहिँ जुन हामीले खोजेको, जुन यो चाडले जुन यो चाडले खोजेको मौलिकपनहरू चाहिँ कतिपय गीतमा, धेरै जसो गीतमा भन्छु म, त्यति पाउँदैन भनेको त्यो अलिकति मसालेदार हुन्छ एकदम, त्यो किनकि त्यसलाई अब मोडिफाई गर्ने, अब त्यही गीतलाई अब पोहोर सालको लयलाई अलिकति भाँच्ने, पराल सालको लयलाई अलिकति भाँच्ने, त्यसरी आइराखेको हुन्छ। त्यो चाहिँ के सृजनशीलताको अभावले कि अलिकति बढ्दै पेसेवर भयो? वास्तवमा यो पेसेवर हुनको कारणले पनि त्यो मौलिकता नआएको हुनसक्छ। जस्तै अब हामीले हाम्रो हजुरआमाको पालाको गीत अहिले खोजेर पाउँदैनौँ, आमाको पालाको गीत खोजेर पाउँदैनौँ, फुपुरको पालाको गीत खोजेर पाउँदैनौँ। यो त अब समयअनुसार यो परिवर्तन हुँदैछ नै, अब अहिलेको तिज गीत के त भन्ने कुरा हुन्छ। जस्तै अब त्यो एउटा सन्देश, तिजलाई कसरी बुझ्न सकिन्छ भने एउटा चेलीको, चेलीले माइती गएर हिजोको, हिजो हामी दरखाने दिनमा थियौँ, हिजो हो दरखाने, या त तिन महिना अगाडि दरखाने चलन छ भइसक्यो होइन, त्यस कारणले पनि त्यो मौलिकता त्यहाँनिर पनि माइनस भएको देख्छु मैले। त्यो त्यसरी नै आउने कुराहरू हुन्। अब भाकाहरूमा हामीले गाउने क्रममा चाहिँ जम्मा यति मात्रै फरक हुन्छ, एउटा नोट मात्रै फरक हुन्छ कतिपय गीतहरूमा, तर तिजको गीत गाउने क्रममा चाहिँ एकचोटि हामी त्यो गाउँको चौतारोमा, गाउँको ठाँटी पौवामा होइन, जहाँ आमाहरू भेला भएर गाउनुहुन्थ्यो, त्यो कोदो रोप्ने बेलामा चाहिँ गीतको भाका बनाएर, तिजको लय बनाएर, तिजको दिन मात्रै गाउने चलन थियो
तीज गोद्रो पनि होला चाहिँ भाका मैले म आफै गाउँमा हुर्केको केटो हो हैन त्यो तीजको गोद्रो पनि बेला भाका भन्थ्यो आमाहरूको अनि त्यो गोद्रो दरोब्दै ठ्याक्क तीज आउँथ्यो सकिएपछि तीज बेला चाहिँ त्यही भाका चाहिँ अनि तीजको दिनमै गाइन्थ्यो तर अहिले के भयो भने म रातारा चर्चामा आउँछु कालचै छैन त्यति कुरा चर्चामा मात्रै आउनको लागि गीतको सङ्ख्या चाहिँ बढ्यो होइन त्यही त नि क्वालिटी कुरा भएन अनि क्वालिटीको चाहिँ कुरा क्वान्टिटी अनि चर्चामा पनि आयो फेरि होइन दुई चार दिन चाहिँ भयङ्कर चर्चा पनि हुन्छ चर्चा हुन्छ त्यो कस्तो भने कोही दुई महिना अब तिज त कति भएर अब असारदेखि असारे गीत त हरायो नि सर असारदेखि तिज गीत बसिसकेर असार गीत त गयो त गयो होइन असारे गीत गयो अब असारे गीत भन् अब त्यसो कसरी भन्ने यो भन्दाखेरि म हाम्रो साथीहरूलाई स्रष्टाहरूलाई असरपरलाई यसको लागि म माफी चाहन्छु किनकि हाम्रो यसको लागि यो यस्तै यस्तै विकृतिहरू रोक्नको लागि यस्तै यस्तै मौलिक पनहरू खोज्नको लागि हाम्रो कलाकारको पनि एउटा संस्थाहरू छन् जस्तै राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठान नेपाल जो अहिले हाम्रो वर्तमान केन्द्रीय अध्यक्ष रमेश बिजी सर हुनुहुन्छ अनि त्यस पछाडि धेरै छन् सङ्गीतकर्मी सङ्घहरू छन् उहाँहरूले पनि अब सङ्घ संस्था त हुन्छन् नै अब यसलाई चाहिँ सूक्ष्म दृष्टिले उहाँले हेरिराख्नु भएको छ होला पक्कै पनि जगेर्ना त गर्नु पऱ्यो जगेर्ना त गर्नु पऱ्यो त्यो जगेर्ना गर्नको लागि एउटा कलाकारको रूपमा एउटा गायकको रूपमा तपाईँको भूमिका कति रहन्छ रहन्छ के रहन्छ भने म रेकर्डिङ मात्रै नभइकन म लाइभमा पनि हो होइन प्रत्यक्ष दोहोरीमा प्रत्यक्ष गायनमा पनि म हिँड्छु त्यस कारणले मेरो भूमिका म जस्ताको भूमिका झन् हुन्छ भन्ने मैले ठान्छु किन ठान्छु भने यो समाज कता गयो भन्ने होइन समाजलाई हामीले कता लग्यौँ भन्ने कुरा त्यो मेरो दिमागमा चाहिँ त्यति मात्रै आउँछ किनकि कलाकारिता र पत्रकारिता जगत त्यसरी नै जान्छ सायद मतलब हामी डोर्याउन सक्छौँ बाटो दिशा दिन सक्छौँ किन कसरी सक्छौँ भने समाजले कहिले पनि धार परिवर्तन गर्दैन समाज भन्ने व्यक्ति र व्यक्तित्वहरूले धार परिवर्तन गर्ने हो मेरो विचारमा त्यो लाग्छ त्यस कारणले अब आउने गीतहरूमा आजसम्म जिउनु भए भनेर छोड्ने भन्नु है त्यसलाई समीक्षा गरेर अगाडि बढ्न सकियो भने पक्कै पनि हामीले एउटा संस्कार भित्र लोकगीत विशेष त लोकगीत के हुन्छ भने संस्कार छैन लोकगीत छैन यो तिजको गीतमा चाहिँ तपाईँलाई साह्रै खड्केको चाहिँ विषय के लागिरहेको छ पहिला तिजको गीत पुरुषले गाउन हुन्न भन्थे होइन अब त्यो पनि हाम्रो अग्रज आदरणीय प्रजापति पराजुली बुवाहरूबाट नै सुरु भएको मैले पाउँछु त्यो एउटा के थियो भने सुरु भयो कसरी भयो भने एउटा कथावस्तुमा आधारित भयो एउटा वेदना अब हुन त अहिले त फेरि तिजको गीत म दोहोरी नै गाउने तनलाइजर मनलाइजर नै चल्न थालिसकेको छ तर तनलाइजर मनलाइजर दोहोरी त्यो तिजको गीतमा चल्दैन त्यो तिजको गीत होइन लयमा त्यो मलाई तिमीलाई मन पराएँ यताउता त्यो चल्दै चल्दैन त्यसको एउटा भाव छ अनि उहाँहरूले गाउँदाखेरिमा चाहिँ जस्तै बाउ छोरीले बाउलाई गुनासो पोखेको होइन जस्तै हाम्रो त अधिकांश अहिले त परदेशीको जिन्दगी छ नि त हाम्रो युवाहरूको त एउटा परदेशीको भूमिकामा म रहन्छु अथवा एउटा विकृतिभित्र जस्तै अब म चाहिँ तास खेल्ने जुवा तास खेल्ने त्यस्तो श्रीमान छ भने श्रीमान र श्रीमतीको बिचमा चाहिँ त्यो कसरी अन्त गर्न सकिन्छ त त्यस्तो चाहिँ कुरीति कुसंस्कारहरू कसरी अन्त गर्न सकिन्छ भने त्यो गीतमा लेखिएको हुन्छ त्यस कारण त्यसको भूमिका चाहिँ खेलिन्छ तर यहाँ त अहिले अब अहिले भनिसकेँ तँलाई जाऊ मलाई जाऊ भन्ने खालि शब्दहरूले चाहिँ तिजको मर्मलाई मार्छ यो तिजको गीतमा चाहिँ खास गरी चाहिँ त्यो हाम्रा चेलीहरूले चाहिँ आफ्नो घर परिवारमा जुन पीडा भोग्नु परेको हुन्छ वर्षौँ दिनसम्म त्यो आएर माइतीमा पोख्ने हो त्यो पोख्ने कुरा हो त्यो पीडा पोख्ने हिजो दर्खान दिनमा आएर रातभरि आमासँग यदि आमासँग बुवासँग अथवा दाजुभाइसँग पोख्ने अथवा भाउजूसँग पोख्ने हो पोखेपछि त्यो रातभरिको पीडा चाहिँ भोलिपल्ट अहिले बिहान चाहिँ आजको बिहान व्यक्त गर्ने हो गीत गाएर है तर त्यसलाई त अब अन्य गीतहरूले ओभ चाहिँ छोप्न थाल्यो होइन अहिले यो सालको कुरा गर्नुपर्दा मौलिकपन बोकेका गीतहरू 3-4 आए अब अलि मिडियाबाट नाम लिँदाखेरि मलाई अप्ठ्यारो पर्ला अप्ठ्यारो हुन्छ मलाई पनि 3-4 गीत चाहिँ एकदम मौलिकपन मलाई एउटा सम्झेको चाहिँ तपाईँलाई अप्ठ्यारो होला मलाई चाहिँ सजिलै हुन्छ बिबी अनुरागीको एउटा चाहिँ मलाई मौलिक आमाले गाउनु भएको थियो एकदम त्यसलाई भन्छ मौलिकता होइन त्यसलाई भन्छ मौलिकता
त्यसको शब्द त्यसको लय होइन त्यसको शैली होइन यो अहिले मैले यो बोल्दाखेरि यो राम्रो उनी नराम्रो भन्न चाहिँ अलिकति मलाई अप्ठ्यारो भएर मात्रै मतलब एउटा उदाहरणको रूपमा त्यो त्यसलाई मौलिकता भनिन्छ त्यसलाई मौलिकता भनिन्छ छन् अहिले सुन्नु चर्चामा आएको गीतहरू पनि मौलिकताभित्रै छन् तर कस्तो हो भने म चाहिँ अब मेरो गीत ट्रेन्डिङमा परिहाल्छ भन्ने खालको चाहिँ अलिकति काल चाहिँ खोजिएन सर अरू मतलब काल चाहिँ खोजिएन मेरो गीत अर्को साल नै बज्छ यो गीत जस्तै अब तिजाको लहर आयोभरिलाई त्यो गीत जमानाको एउटा चलचित्रमा थियो त्यो गीत अहिलेसम्म त्यही गीत छ त्यही गीतले नै ठाउँ गर्छ किनभने त्यसमा मौलिकता थियो तिजा कि मान्छेले त्यही गीत खोजिहाल्छ दिमागमा त्यही बजिहाल्छ अब देउसी भैलो पनि हामी जति किसिमको गायो भने त्यही पुरानो देउसी भैलो छन् कारण के अरे त्यसमा चाहिँ पन थियो सर त्यो आफ्नो पन हाम्रो संस्कारभित्रको गीत थियो त्यस कारणले त्यसलाई चाहिँ ठाउँ गर्नु त्यसरी मतलब आज चाहिँ हामी संस्कार अलिक हराउँदै गइराख्यौँ एकदम तपाईँलाई त्यो खड्किराखेको एकदम संस्कार हो किनभने संस्कार यो चाडपर्व भनेको कुनै धनी गरिब हेरेर आउँदैन यसले समग्रमा सबैलाई सम्बोधन गरेर आएको चाडबाड हुन्छ जो जसले आस्था राखेका हुन्छन् तर यो के भयो भने तिजको अब फ्याटै भन्दाखेरिमा आदरणीय दर्शकवृन्दमा माफ गर्नुहोला यो देखिएका कुरा समाजमा देखिएको कुरा भन्न मन लाग्छ मलाई यो गहना प्रदर्शन गर्ने चाडको रूपमा पनि लियो लिइन्छ कतिपयले अब कस्तो छ भने दिनभरि गिट्टी कुट्ने महिलाहरूले सुनको परिकल्पना त्यो कल्पना कसरी गर्न सक्छन् होइन महलमा बस्नेहरूले त घर लान् यो भनिरहँदाखेरिमा फेरि कतिपय चेलीबेटीको मन दुःखलाई मलाई माफ गर्नुहोला मैले भनिसकेको छु यो चाडमा सुनै लाएर हिँड्नुपर्छ सुनै देखाउनुपर्छ भन्ने खालको एउटा जुन मानसिकता छ त्यसको अन्त गर्नु पऱ्यो होइन यहाँ के छ भने अब बिचरा धन्य त लाएर हिँड्दाखेरि गरिबले पनि त्यसो कपी गर्ला गर्न खोज्ला होइन तर उसले साथीकै सुन मागेर लाएर यही दिन लाउला भोलिपल्ट त फुएर दिनुपर्छ होइन हो त त्यस कारणले लाख रुपियाँ तोलाको फुन त उसले त अफोर्ड गर्नु सक्दैन त्यस कारणले आफ्नो गच्छेअनुसार यो संस्कारभित्रको चाड संस्कारीले गरौँ भन्न चाहन्छु र यहाँ के छ भने गरिबले सुनै लाने पुतेल देखिन्छ हाम्रो समाज धनीले पितल लाने सुन देखिन्छ हाम्रो समाज त्यस कारणले यसलाई कुनै यो धन सम्पत्तिसँग धाँचेर चाडपर्व नमनाउनमा आग्रह गर्छ मौलिकपन भनेको हामीले तिजको गीतमा मात्र होइन गीतमा मात्र उसको संस्कार उसको संस्कारमा पनि जोड्नु हामीले यसलाई कसरी भड्किलो बनाउँदैछौँ यसलाई हामी अब ब्याक टु नर्मल हामी पुरानै ठाउँमा फर्किनु पऱ्यो होइन एकदम एउटा त्यो पुरानै ठाउँमा किनकि अब मलाई अघि नै हजुरले भनिसक्नुभयो कि एउटा चेलीको वेदना माइती घरमा आएर पोख्ने चाड पनि हो होइन दर खाने आमाको हातबाट पकाएको वर्षौँ दिनसम्म नखाएको त्यो आमाले पकाएर दिएको दर जस्तो छ परिकार त्यसलाई स्वादिष्ट मानेर खाइदिने छोरीले होइन जस्तो सानोमा बच्चालाई पेट छामी छामी खुवाउँछन् अगाएकै अगाएन मेरो बाबु भन्दै त्यो दिनको झल्को मेटाउने त्यो चाड पनि छोरीलाई मेरो आमाले यसरी खुवाउनुहुन्थ्यो भन्ने खालको तर अहिले आउँदाखेरिमा चाहिँ यो अघि नै भनिसकेँ मैले तर तपाईँ हामी सबै छौँ नि त होइन एउटा तहमा हामी सबै छौँ तर तपाईँ हामीले फेरि यो गुनासो गर्ने तहमा पनि पुगिसकेछौँ क्या ए विकृति आएछ यो भएछ त्यो भएछ होइन होइन यस्तो हामीले आएछ मात्रै भन्छौँ यसको समाधान खोज्दैनौँ ए समस्या त्यहाँ भयो हामीले आएछ भन्यौँ विकृति आयो भन्यौँ त्यस विकृतिको समाधान के त भन्दाखेरिमा जस्तै मैले मेरो सङ्गीत मेरो गीत सङ्गीत मार्फत मैले के दिन सक्छु म्यासेज गीतले त्यो मागेको हुन्छ नि त किनकि अहिले गीतले छिट्टै छुने भनेको श्रोता दर्शकले छुने भनेको गीत सङ्गीत नै हो होइन चाहे त्यो जुनसुकै विधाको गीत सङ्गीत किन नहोस् त्यस कारणले हामीले गीत मार्फतै दिन सकिन्छ कि एउटा सन्देश त्यो एउटा महत्त्वपूर्ण कुरा होइन एउटा यो पनि भएन जस्तो गीत हिजो तपाईँहरू जुन बेलामा चाहिँ स्ट्रगल फेजमा हुनुहुन्थ्यो गीत गाउनुहुन्थ्यो नि त्यो सुनिने वस्तु थियो क्या अलि हेरिने वस्तु भयो एकदम हेरिने वस्तु हो होइन अब त्यो गीत त सुन्नको लागि हो होइन अब म आफै भनौँ मैले यतिका गीत गाइरहँदा पनि मैले मेरो गीत ध्यान दिएर घर बसेर सुन्दिनँ सर कता कता म यो गीत म अझै त्यहाँनिर आएन कि जस्तो हुन्छ त्यो मैले मिस्टेक पाउँछु ए मैले मेरो गीतहरूमा पनि मबाट स्वरबद्ध गीतहरूमा पनि मैले मिस्टेक पाउँछु कारण के त म पुराना गीतहरू बढी सुन्छु जस्तै आज तिजको दिन हो जस्तै एउटा सुन जस्तो जस्तै तपाईँलाई कुन गीत चाहिँ असाध्यै
तपाईको छाप छोडेको चाहिँ मलाई स्वर्गीय झलकमान गन्धर्वको गीतले छाप छोडेको छ म उहाँको गीतहरू सुन्छु नारायण गोपालको स्वरबाट म धेरै प्रभावित हो दुई तिनजनाको चाहिँ म सुत्ने बेलामा मोबाइलमा लगाएर हल्का लगाएर अनि त्यो निन्द्रा पनि लाग्ने निन्द्रा अर्धनिन्द्रामा पनि त्यो गीतले चाहिँ दुई किसिमको चाहिँ थ्रिलिङहरू दिने एक किसिमको थेरापी नै भयो थेरापी नै भयो मलाई त्यो सिक्ने मौका पाएँ किनकि त्यो सुनेर फेरि मेरो सुन्दाखेरि म एकदम खल्लो ए म त के गीत गाउँछु र भन्ने हुन्छ तपाईँलाई एकदम खल्लो लाग्छ मलाई एउटा गीत गुनगुनाइदिनुहोस् तपाईँलाई असाध्यै मन मलाई मनपर्ने गीत स्वर्गीय झलकमान गन्धर्वको नै गाउनु चाहेँ मैले देखेँ बलाजो बान खेले रै गयो बैसाजो बान मायालाई भै गयो नरो मायालो बलाजो बान खेले रै गयो बैसाजुबान मायालाई भै गयो नरो मायालु राम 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 गाए बनाइमा मिर्ग झर्यो स्याउली बनाइमा राम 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 गायो बनाइमा मिर्ग झर्यो स्याउली बनाइमा खायो भराई खसीले डालिनु गई घाँस कस्तो राम्रो गाउनुभयो तपाईँलाई है यो होइन पुरानो त्यो कस्तो फ्लेभर उहाँहरू जस्तो के गाउन सकिएला र तर पनि हामीले उहाँहरूको अनुसरण गर्दै अनुसरण त गर्नु सकिँदैछ हामी हिँड्यौँ तर किनभने ती गीतहरू भनेका यस्तो चिज हो सायद त्यो त्यो त्यस्तो चिजहरू राज्यको नजर नपर्ला तर हाम्रो नजर पर्छ आफ्नै गीत चाहिँ कति गुनगुनाउनुहुन्छ कहिले काहीँ गुनगुनाउँछु जस्तै एउटा हाम्रो समाज अचम्मको समाज छ मानवले मानव नचिन्ने समाज पनि छ होइन त्यस कारणले विविधपूर्ण गीतहरू पनि गाएको छु विविध जस्तै विवाद जहाँ विविध गुनगुनाइदिनुहोस् त गीतहरू एउटा बिबी अन्डागी दाईसँग हाम्रो सहकारी थियो झलक सङ्गीतमजी हामी सबै आशिष अविरल सरहरू रुमाल धोएको छु यो खोलीको पानीको होइन खानु मैले यो थियो त्यस पछाडि त्यो अगाडि सुन पानी छर्का मायालो पनि थियो प्रेम भावमै थियो तर यसको मेसेज चाहिँ समाजमा हो होइन त्यो गजबै हो त्यो गजबै हो त्यो भन्दा ठुलो सामाजिक आन्दोलन अर्को केही हुन सक्दैन त्यो भन्दा नि अब समाजले समाजको चित्रण गरिदिएको हामीले हाम्रो समाज यो छ भनेर हामीले यो कथावस्तु पनि उतारिदिएका थियौँ यो गीत कामना गर्छु मैले हजारचोटि कामना गरिसकेको छु अब यस्ता गीतहरू गाउनु नपरोस् हामी मानवताको गीत गाउनु परोस् मानवभित्रको गीत गाउनु परोस् यस्तो खाले गाउनु नपरोस् भन्ने मेरो हो तर एउटा शब्द यहाँहरूलाई प्लिज कतै कुनै ठाउँ छ र चोखो ठाउँ छ र चोखो अछुत भन्ने जातैले नछोको रुमाल धोको छु यो खोलीको पानी कोही न खानु मैले छोको छु यो खोलीको पानी कोही न खानु मैले छोको छु यो थियो जबसम्म समाजमा यस्ता कुसंस्कार कुरीतिहरू रहिरहन्छन् तबसम्म यी गीतहरूले चाहिँ ठाउँहरू पाइरहेको छन् र यो त तपाईँको चाहिँ यसलाई कुनै घन्टा होइन क्या मिनट होइन क्या सेकेन्ड हो कि अन्त्य गर्नको लागि एउटा कमिटमेन्ट त हो नि एउटा कमिटमेन्ट भनेको पोलिटिकल लिडरसिपदेखि लिएर हाम्रो तल भुइँ तहसम्मकोले अबदेखि यो छुवाछुत अन्त्य भनेर मैले मनबाट फालिदिएँ भने त सकिहाल्यो नि छ नि सर सम्भव छ सती प्रथा अन्त हुँदा यो किन हुन सक्छ होइन धेरै ठुलो कुरा पनि होइन नि तर हामी कति जड रहेछौँ होइन सारा चिज हामी चाहिँ छोड्न तयार यो चिज चाहिँ मलाई मानवले मानवलाई चिन्ने दिन छिट्टै आओस् मलाई एउटा कुरो लागेको तपाईँले गीत मार्फत यस्तो बुलन्द आवाज तपाईँको यस्तो जादुमय आवाज छ यस्तो सन्देश दिनुभएको छ मान्छेले मन पराएका छन् मलाई मन पऱ्यो अर्कोलाई हाम्रो दर्शकहरू अहिले जसले हेरिराख्नु भएको छ मलाई लाग्दैन कि कसैलाई ए यो त खत्तम भयो भन्ने भन्यो भने मलाई म विश्वासै गर्दिनँ होइन तर फेरि
फेरि अब हाम्रो एकछिन यसो हेर्ने भने हाम्रो पोलिटिकल पार्टीहरूको पनि यही छ, होइन, समतामूलक समाज भन्नुहुन्छ, होइन, सूत्रबद्ध कुरा गर्ने भने होइन, समानता भन्नुहुन्छ, होइन, समावेशी भन्नुहुन्छ, होइन, र हामी मानव भएर मानवको रूपमा बाँच्न पाऊँ, मानव धर्म सबैभन्दा ठुलो धर्म हो नि त, होइन, त्यो भन्नुहुन्छ. तर यो चिज, यो कुरीति चाहिँ रहिरहन्छ, फेरि म छक्क पर्छु. कारण के लाग्छ तपाईँलाई? त्यो कतिपय कुरा शिक्षाको अभाव पनि हुनसक्छ, कतिपय समाजमा चेतनाको अभाव पनि हुनसक्छ. अब मलाई लाग्दैन कि अब हाम्रो जेनेरेसन, हाम्रो यो पुस्ताले ती कुराहरूलाई एक्सेप्ट गर्छ जस्तो मलाई लाग्दैन. किनभने अब धेरै शिक्षित जमाना भइसक्यो, होइन, प्रत्येक टोल टोलमा, गाउँ गाउँमा सरकारले पनि आफ्नो किसिमका नीति नियमहरू बनिरहेको छ. नीति नियमले मात्र बनाएर त्यसलाई कार्यान्वयन पनि गर्नुपर्ने हुन्छ. त्यस कारणले अब हामीले यति मात्रै बुझौँ कि एक दिन मानवले मानवलाई चिन्ने दिन आउँछ, हटेर जान्छ, तपाईँ आशावादी हुनुहुन्छ, किनकि मानव संसारमा मानवभन्दा अरू के छ, के नै छ? तपाईँ आशावादी हुनुहुन्छ, मलाई खुसी लाग्यो. कम्तीमा मान्छे पीडा बोकेर बसिरहेको हुन्छ नि कतिपय मानिसहरू, तर त्यो पीडाले नै खाइरहेको, दिनदिनै छिनछिनमा खाइरहेको हुन्छ. कतिपयको के पनि छ भने एक किसिमको दम्बहरू हुनसक्छ. त्यो दम्बहरू त अब एक दिन जान्छन् नै, किनभने सधैँ त्यो दम्बले काम गर्दैन. जस्तै म कतिपय उसमा भन्ने गर्छु, तपाईँले कुन चाहिँ धर्म मान्नुहुन्छ राजुजी भन्ने साथीहरू पनि भेटेँ, पत्रकार साथीहरू. मैले भने मैले मानव धर्म, तपाईँ कुन चाहिँ वाद मान्नुहुन्छ भन्नुभयो, म प्रेमवाद. होइन, त्योभन्दा अरू संसार के छ? वादको त डेन्जर छ नि नेपालमा, त यहाँ त यति धेरै वाद छन्, बाफ्रे. तर त जुन वाद आए पनि सबै वाद राम्रै होला नि, तर तपाईँ हामीलाई अझै मैले खाने माता वाद चाहिँ आइसक्यो, होइन? तपाईँ हामीले भने जस्तो वाद. कलाकारिता क्षेत्रमा व्यस्त रहनुहुन्छ तपाईँ, त बिहानदेखि बेलुकासम्म व्यस्त रहनुहुन्छ, फुर्सदिलो मान्छे तपाईँ पक्कै होइन. राजनीतिलाई हेर्ने अवसर पनि पाउनुहुन्छ झ्यालबाट? यसो हेर्दाखेरि राजनीति कस्तो देख्नुहुन्छ? मैले ढोकैबाट हेर्ने मौका नि पाएको छु झ्याल, होइन. तपाईँ जुन उहाँहरूको पनि एउटा एक किसिमको जनसेवा नै हो, हाम्रो पनि एक किसिमको जनसेवा नै हो, त्यही त, होइन. जनतालाई एउटा प्रफुल्लित पार्नु अथवा हाँसेर रुवाउनु, रुवाएकोलाई हाँसाउनु पनि त्यो एक किसिमको, उहाँहरू चुनिएको प्रतिनिधि, होइन, हामी चाहिँ नचुनिए पनि खास प्रतिनिधि, खास प्रतिनिधि अलरेडी चुनिएको, होइन. तर राजनीति के, अब म त्यति एउटा जुन देशमा जन्मियो त्यो देशको बारेमा चिन्तन गर्नु, मन गर्नु त सबैको कर्तव्य नै हुन्छ. यस अर्थमा यो होइन कि हामीले राजनीति गर्नैपर्छ भन्ने पनि होइन. राजनीति गर्ने राजनीतिक कर्मीहरूलाई हाम्रो सल्लाह सुझाव पनि आवश्यक पर्ला, पर्छ नि, होइन. त्यस कारणले म यति मात्रै भन्छु, यतिखेरको राजनीतिमा चाहिँ राष्ट्र, राष्ट्रियता र राष्ट्रभाव यो सबैमा जागृत होस्. राष्ट्र, राष्ट्रियता र राष्ट्रभाव यी तिनवटा कुरा चाहिँ सबै नेताजीहरूमा जागृत भयो भने पाउनुहुन्छ तपाईँ त्यस्तो राष्ट्र, राष्ट्रियता, राष्ट्रवादप्रति ओतप्रोत भएको देख्नुहुन्छ, पाउनुहुन्छ? केही अनुमान गर्न सक्ने नेताजीहरू त हुनुहुन्छ मेरो नजरमा. कतिपय नेताहरूलाई चाहिँ, कतिपयले चाहिँ कलाकारहरूलाई दोष दिन्छन्, यिनीहरू कम्ता नाटक गर्छन्, कम्ता जान्दछन् छिनमै आँसु निकाल्न, छिनमै चाहिँ हाँस्न जान्दछन् भन्नु. हामी जानेका छौँ किनकि उहाँहरूले लेखेको नाटकमा हामी मञ्चन गर्छौँ, होइन. तर आजकल के भन्न थालिएको छ भने कलाकारलाई नेताहरूले जित्न थाले भन्न थालिएको छ. यो हामी जनतासँग प्रत्यक्ष गएका हुन्छौँ, हामी डराएर गएका हुन्छौँ, हामी उहाँहरूको फुलको माला लिन गएका हुन्छौँ, उहाँहरूको आशीर्वाद थाप्न गएका हुन्छौँ. त्यस कारण हामीले जनभावना बोल्ने हो, हामी नेताजीहरूलाई हामीले जनताबाट जे गुनासो सुन्ने त्यो चाहिँ हामीले उहाँहरूको कानसँग पुर्याउने हो, चाहे त्यो सङ्गीतको मार्फत होस्, चाहे त्यो पत्रकारिताको मार्फत, होइन. त्यही हो, त्यस कारणले उहाँहरूलाई अब कतिपयले भन्नुहुन्छ होला कलाकारले राजनीति बुझ्दैन भन्ने होला. सायद हामीले जति राजनीति अझ उहाँहरूलाई पनि बुझ्नुहुन्न होला, किनकि हामी त बस्ती बस्तीमा झुपडा झुपडामा पनि गएका छौँ, होइन. बस्तीदेखि झुपडीदेखि महलसम्म हाम्रो गीत सङ्गीतहरू लिएर गएका हुन्छौँ, उहाँहरूको भावना त के छ हामीले पनि थाहा हुन्छ नि. फरक यति हो कि उहाँले राजनीति गर्नुहुन्छ, हामीले चाहिँ गीत सङ्गीत मार्फत एउटा सेवाभाव प्रभाव गरेको. गीत सङ्गीत बोकेर तपाईँहरू जुन बस्ती बस्ती झुप्रो झुप्रोमा पुग्नुहुन्छ नि, हामी कहाँ चाहिँ कस्तो भन्दाखेरि राणादेखि हामी गणतन्त्रसम्म आइसक्यौँ, होइन, पञ्चायत त सिँगै भोगि नै हाल्यौँ. त त्यो झुप्पडीमा पुगेर तपाईँले हेर्दाखेरि मानिस त ताली बजाउन, गीत सुन्न तपाईँको एकछिन भए पनि, त्यो गिटी कुर्दै गरेको मान्छे पनि तपाईँको गीत सुन्न त आइपुग्छ, एक थोरै बेर भए पनि, एकछिन भए पनि आनन्द लिउँ भनेर आउँछ, होइन. त यो राजनीतिक प्रणाली परिवर्तनले तिनको मुहारमा चाहिँ खुसी ल्याएको देख्नु भएको छ? मलाई अघि नै भनिसकेँ,
जुन तन्त्र आए पनि झुपडीको तन्त्र अझै आइसकेका छैन, झुपडीलाई मुहार बनाउनु आएको छैन, झुपडीको मुहारमा मुस्कान ल्याउने तन्त्र अझै आइसकेको छैन जस्तो मलाई लाग्छ। मलाई त्यो फिल हुन्छ त्यतिखेर चाहिँ त्यहाँ पुग्दाखेरिमा, त्यतिखेर मैले झलक्क सम्झिन्छु आदरणीय दाई, मेरो प्यारो दाई जीवन शर्माका गीतहरू जीवन शर्मालाई सम्झिन्छु, दाई तपाईँले गीत त गाउनु भयो खै त गीत झुपडीमा त आएन त गीत भने जस्तो लाग्छ। म आफूले प्रश्न गर्छु मन मनले दाईलाई होइन, तर त्यही त हो, हामी एउटा कलाकारहरू हामी मनमा केही पनि हुँदैन, सच्चा कलाकारको मनमा कुनै त्यस्तो नकारात्मक वस्तुहरूले जे हुन्छ तपाईँहरू व्यक्त गरिहाल्छ, बास बस्दैन हाम्रो मनमा, हामी जे छ मनमा त्यही व्यक्त गर्छौँ। तर कस्तो लाग्छ भने त्यो झुपडीमा पुगिसकेपछि होइन, त्यो झुपडीको गीतहरू गाउँदाखेरिमा अथवा त्यो विभेदको कुराहरूको गीतहरू गाउँदाखेरिमा रुनुहुन्छ, रोएर के गर्नु, अब आफ्नो हातमा ताला चाबी छैन होइन, हामी बात बोकेर नै हिँडेका छैनौँ, कसैको मतलब दर्शन गर्ने निकायमा पनि छैनौँ, त्यस कारणले पनि मनमा लाग्छ नेताजीहरूलाई, नेताजीहरू एकचोटि चाहिँ त्यो ठाउँमा पुगिदिनुहोस् है भन्न मन लाग्छ। अघि तपाईँ भन्नुहुन्छ केही नेताहरू चाहिँ अलिकति छन् त्यस्ता छन् हाम्रो युवा नेताहरूमा पनि छ, मैले देखेको छु दुई तिनजना नेताजीहरूको त्यो उहाँहरूको सोच तपाईँसँग कता कता मेल खाने सोचहरू भेट्छु, अलि आशावादी आशावादी छु, अनि पुरानोमा पनि हुनुहुन्छ होइन, अब नाम लिँदाखेरि अप्ठ्यारो पर्ला मलाई माफ गर्नुहोस्, जे होस् हुनुहुन्छ, तर उहाँहरूले बोलेका कुराहरू सदनमा त्यति ठाउँ लिन्न, सदनमा त्यो मलाई हेरिरहेको हुन्छ न्युजहरू, त्यो उहाँहरूले बोलेको कुराहरू सदनले त्यति राम्रोसँग ध्यान दिएको मैले पाउँदिनँ होइन, त्यस कारणले सदनबाट पाइद हुने कुराहरू पनि उहाँले बोल्नुहुन्छ तर त्यो नभएको देख्छु। जस्तै मानिलिउँ कुनै एउटा मुसार बस्तीको केस आयो भने, कुनै एउटा तराईतिरको आयो भने त्यहाँ सदनमा त्यति बोल्न त हुन्छ तर गर्ने के ठाउँ पाउनुहुन्न, त्यो त्यो शब्दले त्यहाँ ठाउँ पाउँदैन, त्यस कारणले त्यहाँ सायद त्यहाँ बहुमतकै कुरा हुन्छ होला, अल्पमतको कुरा कसले सुन्थ्यो होइन, त्यस कारणले यस्तो कुरा सम्बोधन गर्नको लागि तपाईँ हामी कलाकार र पत्रकारकै ठुलो मैले भूमिका दिएँ यतिखेर चाहिँ, किनभने हामी जबसम्म पत्रकार र कलाकार एक हुन सक्दैनौँ नि, हामी समाजमा पनि त्यसरी जान सक्दैनौँ होला, किनकि तपाईँ हामी भनेको त एउटा दुई पाटो हुन्छ, त्यसरी देख्छु म, मेरो नजरले चाहिँ त्यसरी देखिन्छ है। राजनीति कर्मीहरूले चाहिँ कलाकारहरूलाई कुन रूपमा हेरेको पाउनु, हामी गहना हौँ उहाँहरूको भाषा, उहाँहरूको चाहिँ उहाँहरूको भाषामा हामी गहना हौँ, काम लाग्दा लाग्यो भने जस्तै आज चाड हो तिजको दिन लाग्यो भने भोलिपल्ट थन्काएर राखिदिने त्यही हो, अरू केही होइन। एकजना पुलिसको अधिकारी हुन्थ्यो, नाम त नहोले, उहाँले भन्नु हामी चाहिँ यो गालामा पलाउने दाढी र औँलामा पलाउने नङ हौ भन्नुहुन्छ, मन नपरेको दिन काटिदिनु, जतिखेर नै काट्न सकिन्छ, रहर लाग्दा पाल्दा पनि भयो पायो होइन, मन नलाग्दा काट्दा पनि काट्दा, एकदम सही भन्नुभयो उहाँले, सही हो। तर उहाँहरूले मात्रै बनाएर त देश बनेको होइन नि, होइन जनतै छैन भने त कसले बनाउने हो र, होइन यो त जनबलबाट बनेको चिज हो। तपाईँको अब्जर्भेसनमा चाहिँ त्यो भुइँ तहबाट आएको नेता त्यो तहमा माथिल्लो तहमा प्रधानमन्त्री राष्ट्रपतिसम्म पुग्दाखेरि पनि, अघि तपाईँले भनेको त झुपडीको मानिसको मुहारमा खुसी ल्याउनको लागि ऊ किन लाग्दैन, एकदम अप्ठ्यारो प्रश्न हो सर यो, सायद त्यो निकाय त्यो तह त्यो ओहदा त्यहाँ पुगिसकेपछि कुरा त चल्छ होला नचल्ने त होइन होला, तर त्यो भित्रबाटै मनबाटै आउनुपर्ने कुरा हो, त्यो असम्भव देख्दिनँ, सम्भव छ। जस्तै यहाँ वादी समय समुदायको कुराहरू पनि निस्के केही वर्ष अगाडि, त्यो उहाँहरूको पनि के भइरहेको छ, सायद सम्बोधन भयो कि भएन, मैले अघि नै भनिसकेँ यो संसारमा यस्तो मान्छे खोजेको छौँ हामीले जुन मान्छे साँच्चैको मान्छे भएर आओस्। अघि तपाईँ एउटा वाक्य अघि तपाईँ बोल्नुभएको थियो, हामी कलाकारको चाहिँ एउटै कुरा हुन्छ भित्र, हामी त्यो धेरै कुरा लुकाएर राख्दैनौँ, नेताहरूको चाहिँ दुईवटा तिनवटा कुरा हुन्छ खै सुन्छु के अरे, जस्तै म लमजुङमा जन्मेँ होइन, लमजुङको साबिक गाउँ सर नौ चिसा पानीमा जन्मेँ, त्यहाँबाट यहाँसम्म आइरहँदाखेरिमा लमजुङका मेरो नेताहरू हुनुहुन्छ, आदरणीय नेताहरू धेरै हुनुहुन्छ होइन, सबै पार्टीको उत्तिकै मेरो निकटतम सम्बन्ध छ, उहाँहरूको भन्नुहुन्थ्यो मलाई एकजना नेताज्यूले, मेरो जिल्लावासी नेताज्यूले,
बाबू आज यहाँ भाषण गरेँ, अब भोलि आज गाउँमा गरेँ भाषण, गाउँको भाषण सहरमा चल्दैन होला, सहरको भाषण त अर्कै बनाउनु पर्ला है भन्नुहुन्थ्यो। भनेपछि त्यो त्यस्तो चल्दो रहेछ भनेर त्यहाँबाट थाहा भयो होइन। सहरको त्यहाँ अब त्यही गाउँको भाषण त्यो सहरमा नचलेपछि सहरभन्दा अलिकति टाढा गएपछि अर्कै भाषण होला फेरि होइन। मेरो मनले सहरबाट फेरि महलमा आइसकेपछि फेरि यो थानकोटबाट यता छिर्ने बित्तिकै अर्कै भाषण सुरु गर्ला। अनि भनेपछि त म त गाउँ त बिर्सियो त, गाउँमा के बोलेको थिएँ भनेको त सहरमा पाँच छ ठाउँमा भाषण गर्दै आउँदाखेरि म त काठमाडौँ आएर भाषण गरिसकेपछि त गाउँको भाषण त बिर्सियो अनि कहाँबाट त्यो सम्भव छ। यहाँनिर तुलना गर्न मिल्छ कि मिल्दैन? एउटा कलाकारलाई पनि स्टेजमा गएर गीत गाउँदाखेरि उसलाई अपेक्षा तालिकै हुन्छ, नेतालाई पनि गएर त्यहाँ भाषण गर्दाखेरि उसलाई अपेक्षा तालिकै हुन्छ, अरू केही यो तुलना हुन्छ यसको? होइन सर, कलाकारले तालीको लागि गीत गाउँदैन होला सायद, कोही कलाकार हुनुहुन्छ होला, ताली त हामीले पनि माग्छ नमाग्ने होइन, तर गीतको रौनक त अनुसार हुन्छ हाम्रो होइन। म कति ठाउँमा सुन्छु ए कृपया ताली बजाइदिनुहोस् ताली बजा, मतलब त्यसलाई भित्र मनदेखि छोएको छ भने त उसै ताली बजाइहाल्छ मजाले, आफै बज्छ ताली होइन, आफै बज्छ। जस्तो रुईको राई गर्नुपर्छ, जस्तै अब रुनी गीतमा ताली बजाऊ भनेर के अर्थ भयो र होइन, हाँस्ने गीतमा ताली बजायो भने हुन्छ नै, तर हाम्रो ताली मगाए अलिक फरक छ, हामी दाजुहरूको ताली मगाए अलिक फरक छ, तुलना हुँदैन त्यसो भएदेखि। नेताहरूले तपाईँहरूसँग खास गरी चुनावको बखतमा त मद्दत माग्नुहुन्छ नि, इन्डियामा पनि खुब चलेको छ अहिले, नेपालमा पनि बिस्तारै आज एकदम सही भन्नुभयो हजुरले, बल्ल यहाँ आएर हाम्रो मद्दत माग्नुहुन्छ मजाले होइन। कोही साथीहरू त पार्टीमा पनि आबद्ध हुनुहुन्छ भन्ने सुनेको छु, उहाँहरूको जिन्दगी सफल होस् सुखमय रहोस् म कामना पनि गर्छु। तर मैले अब म एउटा व्यावसायिक कलाकार होइन, व्यावसायिक कलाकारले यो ऊ भनेर अघि नै मैले भनिसकेँ, बादले हामीलाई छुँदैन, मलाई हामीलाई छुने भनेको प्रेमवादले हो, प्रेममय जिन्दगी होइन, सबै संसार नै प्रेमवाद, त्यो मात्रै देखेको हुनाले मैले सब लगभग सात आठ पार्टी पार्टीको गीत चाहिँ गाइसकेको छु, चुनावी गीत नै गाएको छु, चुनावी गीत गाइदिनु होइन, हाम्रो धेरै पार्टीको गाएको छु, तर मलाई साथीहरूले कसैले के भन्छन् कसैले यो पार्टीको ऊ पार्टीको भन्छन् होइन, त्यो मानेमा चाहिँ त्यो भिड जम्मा गरिदिने टुल्स हुनुभयो तपाईँ? टुल्स हुँदैन, म चाहिँ स्टेजमै चाहिँ एक दुईवटा गएँ होला, तर रेकर्डिङमा चाहिँ सातवटासम्म गएको छु, त्यसै अर्थमा चाहिँ अब मैले भन्छु हेर्नुहोस्, मेरो एउटा व्यवसायिताभित्र पर्ने कुरा हो, अब मैले गाएको गीतहरू कुनै पार्टीले आशीर्वाद भएर गएको छैन, एउटा व्यक्तिको प्रशंसा गरिदिने त हो नि, त्यो यसरी गाउँदाखेरि तपाईँ पार्टीसँग निकट भएको आक्षेप पनि लाग्ने होइन, लाग्यो कि अब फेरि एउटा गीत गाइसकेपछि अर्को साल त अर्को गीत, त्यही सालमा फेरि तिन चारवटा गीत एकैचोटि आएपछि त अब कुन सबै अलमल्नी भयो, यता पनि गाइरहेछु उता पनि गाइरहेछु भनेपछि म त कहाँ छु थाहै छैन, मतलब चाहिँ तपाईँले आफ्नो व्यावसायिक व्यावसायिक अब गाइदियो भनेपछि मैले नकार्न सक्दिनँ, नकार्न नसकेपछि मेरो कमजोरी नै त्यही हो सर, मैले नाइ भन्न सक्दिनँ कसैलाई पनि, तर जो आए पनि यो काले गरेँ सेतो पाले भन्ने मलाई लाग्दैन, किनकि मेरो व्यवसायभित्र पछि म गाइदिन्छु, तर अरूलाई चाहिँ असर पनि तिरेको चाहिँ गाउनु। भित्री मनमा चाहिँ तपाईँलाई मन परे पार्टी चाहिँ कुन हो नि? भित्री मनमा मन परेको पार्टी भन्नाले अब जो राष्ट्रपति समर्पित छ उसले म मान्छु, त्यो चाहिँ को हो अब त्यो ठ्याक्कै नभनिहालौँ, सायद त्यो जन्मिँदैछ कि त्यो पार्टी वा जन्मिसके कि त्यो पछि कुरा बडा गाह्रो छ, अहिलेसम्म भोट हाल्नु भएको छ कि छैन तपाईँले? मैले छैन सर, अहिलेसम्म भोट हाल्नु भएको छैन, मलाई भोट हालेको अनुभवै छैन, मेरो भोटको कार्ड लमजुङमा छ होइन, लमजुङमा म जान त्यति फुर्सद पनि पाएको छैन, मैले हालेको छैन, त्यस कारणले नहाले पनि सबै पार्टीलाई त्यत्तिकै मेरो सद्भाव र सहानुभूति छ, माया छ। यो अहिलेको नेताहरू अहिलेका पार्टीहरूले गरिखान्छन् जस्तो लाग्छ तपाईँलाई? गरिखान्छन् होला, एउटाले अर्कोलाई गद्दार भन्छ, अर्कोले अर्कोलाई लाल गद्दार भन्छ, मलाई के दुश्मन भन्छ, जिन्दाबाद र मुर्दाबाद चाहिँ अब यो राजनीतिक प्रक्रियामा चाहिँ चलिरहने रहेछ, आज एउटाले जिन्दाबाद भन्यो भने फेरि भोलि उसलाई मुर्दाबाद भन्न पर्ने दिन आउने, उसलाई मुर्दाबाद भन्यो फेरि भोलि त उसलाई जिन्दाबाद भन्नुपर्ने आउने, त्यो त तपाईँ हाम्रो सिङ्गल जेनेरेसन नै यो जिन्दाबाद मुर्दाबाद सुन्दा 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 गइ जान लैसक्यो, त्यही थिएन अब गीत मात्रै आउनु बाँकी छ यसमा, जिन्दाबाद र मुर्दाबादको गीत मात्रै आउनु बाँकी छ, सबै आइसक्यो होइन, त्यो यो प्रक्रिया होला चलिरहन्छ, यो अलमल यो अप्ठ्यारोलाई हेरेर गीत बनाउनु भएको छैन? छ, गाउन त गएको छु तिन चारवटा, तर कुन चाहिँ हुने ठ्याक्कै अलि याद आएन, गीतले मात्रै नहुँदो रहेछ, कतिपय नेताजीहरूसँग मेरो प्रत्यक्ष भेटघाट पनि हुन्छ, ठुलै नेताजीहरूसँग केन्द्रीय तहको एउटा कमान्डरसँग नै हुन्छ, उहाँहरूसँग मलाई बस्दाखेरिमा मेरो जम्मा दुई तिनवटा माग मात्रै राख्छु मैले, यसरी नै कहिले काहीँ चिया खान बोलाउनुहुन्छ, त्यतिखेर जाँदाखेरिमा चाहिँ
कार्यक्रममा त भेट भइहाल्छ नै तर कार्यक्रममा त उनीहरू फेरि ल राजी त हाम्रो भाषा नसुन्ने भए तपाईँ गाइदिनुहोस् मान्छे जम्मा गर्नु पऱ्यो भन्ने खालको हुन्छ जब हामीले गाइसकेपछि मान्छे जम्मा भएपछि फेरि भाषण सुरु हुन्छ फेरि भाषण सुरु हुने बित्तिकै फेरि मान्छे तितरातिर हुने अवस्था हुन्छ तर म त्यो उहाँहरूसँग भेटेर भेट्दाखेरि म चाहिँ नेताजीहरूसँग भेट्दाखेरि म चाहिँ मैले दुई तिनवटा कुरा चाहिँ राख्ने गर्छु जस्तै एउटा कलाकार र राज्यको सम्बन्ध राज्यले गर्नुपर्ने कलाकारलाई के हो र कलाकारले दिनुपर्ने राज्यलाई के हो दुइटै प्रश्न मैले त्यसाउने गर्छु अर्को मानवभित्रको मानवता त्यसको प्रश्न त्यसाउने गर्छु र नम्बर तिन राष्ट्र राष्ट्रियता र अघि मैले भनिसकेँ राष्ट्रवाद यसमा चाहिँ तपाईँहरू कति पनि नहिचकिचाउनुहोस् त्यो जुन भने धरती आमालाई बिर्सिएपछि त हामीले के हुन्छ र जतिसुकै उफ्रियो भने त्यो आमाको साथीमा टेकेर हिँड्नुपर्ने हुन्छ आमालाई नबिर्सनुहोस् भन्छ अनि उहाँले भन्नुहुन्छ कि राजुजी कति कतिपल्ट त भन्नुहुन्छ राजु आमा त नि अब तपाईँको आवश्यकता छ हामीमा भन्नुहुन्छ सर म त गीत गाइदिइहाल्छु नि मेरो गाउँ त पनि उहाँहरू पार्टीको त आवश्यकता भन्नु तर मेरो चाहिँ भित्री आकाङ्क्षा के हुन्छ भने मैले बुझ्छु धेरै बुझ्छु त्यो राजनीतिक कुराहरू पनि यो मैले अहिले भनिसकेँ एउटा देशमा जन्मिसकेपछि जुन देशमा म छु त्यो देशको चाहिँ चिन्तन गरिनँ भने मनन गरिनँ भने म यो देशको नागरिक कसरी हुनसक्छु र सम्भवै छैन सम्भवै छैन त्यस कारणले हामीलाई जनतालाई चाहिने आधारभूत आवश्यकताहरू मात्रै पुरा गरिदिए पुग्छ हाम्रो अरू केही चाहिँदैन तपाईँलाई लाग्छ कि तपाईँको जीवन कालखण्डमा चाहिँ त्यस्तो जनताले पाउनुपर्ने आधारभूत आवश्यकता भनेको शिक्षा भयो प्राथमिक स्वास्थ्य भयो रोजगारी भयो शिक्षा र स्वास्थ्यमा समस्या देख्छु होइन त्यस कारणले यो चाहिँ छिट्टै यसको समाधान निस्कियोस् तर देशमा त रेलको कुरा छ अन्तरिक्षमा जाने कुरा छ तपाईँ सानो कुरामा अल्झी राख्नु त्यही त म भन्छु सर मान्छे चन्द्रमाको कुरा गरिसके हामी चाहिँ धरतीको कुरा बल्ल गर्दैछौँ होइन मानवले पशु अधिकारको कुरा गरिसके हामी मानव अधिकारको कुरा मानव गर्दैछौँ अनि हामी छौँ कहाँ आफैले आफैले प्रश्न गर्नु मन लाग्ने यहीँनिर त भने असम्भव त के छ र सर असम्भव त केही पनि छैन नि मलाई म सानो हुँदा भर्खर काठमाडौँ आउँदा मैले सोच्ने गर्थेँ थानकोटको त्यो उकालो मलाई स्वर्गको सिँढी चढे जस्तो लाग्थ्यो रमाइलोले कि झिलिमिली झिलिमिली होइन पुरा त्यो झिकझ्याक तर अहिले त्यही मुनिबाट जहाँ जहाँमा आएर त्यहाँ गाडीहरू रोकिन्थे त थानकोटमा त्यो जाममा पर्ने बेलामा त्यही त्यो जुन जाममा परेको छ त्यहीँबाट सुरुङ बन्दैछ अनि के असम्भव के छ र सर सबै कुरो इच्छा शक्ति हो इच्छा शक्ति हो फेरि के छ भने हामीले काम गर्ने मान्छेलाई काम गर्न दिउँ कहिले यस्तो लागेन तपाईँलाई मन जीवनको यत्रो लामो सङ्घर्षपूर्ण समयमा चाहिँ कहिले हे यो बेकारको तनाव छोड्दै कुनै एउटा देशमा गएर सेटल हुँ लागेन होइन सर यस्तो हुन्छ म कुनै देश जाने कि भन्ने चाहिँ सोचमा चाहिँ थिएँ म नढाटी भन्नुपर्दा आज बिहान बिहान मर्निङ टाइममा मेरो बच्चाहरूलाई पनि अब सेटल गरिदिनु पर्ला भन्ने कुरा भयो अनि मैले यसो सोचेँ मेरो एकजना साथी हुनुहुन्छ एकदम साथी सायद उहाँभन्दा नजिकको साथी हामी दुई तिनजना साथी त्यस्तो साथी छौँ यो क्षेत्रमा जो फोनमा मात्रै बोले पनि तिर्सना मेटिने साथीहरू जस्तै रमेश बिजी सर बद्री पङ्गेनीज्यू चन्द्र शर्माज्यू हामी चाहिँ त्यस्तो साथी हौँ अनि एक दिन चाहिँ म प्रसङ्गवश केही सिलसिलामा चाहिँ के हो अब मन झाम के हो सबै गयो त केटा हो भन्न थालेँ अनि रमेश बिजी सरले के भन्नुभयो भने तेरो डकुमेन्ट कति छ भन्नुभयो किन भनेर यहाँ लिएर आइज भने किन के गर्नु पऱ्यो भनेको त त्यो डकुमेन्टको श्राद्ध गरेर जा सम्मानपत्र त्यो प्रमाणपत्र म जानिदिए आशा त थिएन कि मतलब भन्नाले के रहेछ म त बुझ्नु मात्रै खोजेको थिएँ तर मैले यसो सोचेँ होइन उसको एउटा रमेशजीको एउटा चाहिँ एउटै शब्दले मलाई चाहिँ घोच्यो मेरो मनमा पनि थियो उसको मनमा पनि उही रहेछ त्यस पछाडि आमाले पातीको पातीघारीमा जन्माएर त्यही लुङ्गीले त्यही रगतामी लुङ्गीले लटपट्याएर घर ल्याएर हुर्काएको छोरो त्यो माटोलाई सासिराखेर जन्माएको छोरो आज परदेशी हुँदा कस्तो हुन्छ आमाले त सोचेको छन् कि सोचे आमाले पक्कै पनि यो धरतीमा सोच भनेर जन्माउनु भएको होला भनेपछि त्यतिले घोचेँ सर अनि मैले चाहिँ
होइन म चाहिँ त्यसरी भन्न खोजेको थिइनँ कि म बुझ मात्रै भनेर त सब बुझेको भनेर हामी तत्र मोचन नगरे होइन भनेपछि अनि त्यति शब्दले मलाई खोज्यो अनि त्यसपछि धन्यवाद सर भने त्यसपछि च्याप्टरै क्लोज तर सँगैका साथीहरू अग्रजहरू पनि त धेरै कोही अमेरिका कोही अस्ट्रेलिया कोही युरोप होइन धेरै कलाकारहरू देख्छु नि घुम्नुपर्छ सर अब घुम्नु नै उतै सेटल भएकै प्रशस्तै हुनुहुन्छ सबैको आफ्नो व्यक्तिगत कुराहरू हुन्छन् हो राजी के त्यहाँ लडाइँ गरिराख्नु भएको छ आउनुहोस् यता भन्नु न होइन भन्न त अथवा तपाईँ आफै पनि त स्टेज सोको लागि त संसार धेरै मुलुक पुग्नुभयो नि त पुग्दाखेरि ओहो त्यहाँको ठुला चिल्ला सडक अग्ला बिल्डिङ भवन यहाँ त्यहाँ सफा हेर्दाखेरि के फर्किराख्ने त्यस्तो त्यो मेरो म कहिले पनि आएन सर म त्यो भावहरू साथीहरूले भन्नुहुन्थ्यो कहिलेकाहीँ आउनुपर्छ होला हौ राजुजी भन्ने कुरा त गर्नुहुन्थ्यो तर मैले चाहिँ के सोचेँ भने होइन ठिकै छ म जवानी हुन्जेलसम्म मेरो स्वरले साथ दिनु भगवान्ले जे दिनुभएको छ मलाई ती चिजहरू यहीँ दिइराखेपछि काम लाग्ला पछि आउने पुस्तालाई पनि भन्ने सोचेँ कति कलाकार त चाहिँ नक्कली कलाकार बन पनि कलाकारै नभएको मान्छे पनि त्यो कलाकारको टिममा बसेर गएर बेपत्ता भएका खबर पनि त हामी सुनिरहेका छौँ नि सुन्छौँ खास कलाकारहरू पनि गएर उतैतर्फ रहेका पनि धेरै उदाहरण छन् आफ्नो समस्या व्यक्तिगत समस्याले पनि हुन्छ त्यस कारणले किन जानुभयो कसरी जानुभयो भन्ने कुरा मेरो त्यो उसमा आउँदैन तर के हो भने जो जहाँ बसे पनि हाम्रो नेपाली गीत सङ्गीत मौलिकतालाई ध्यान दिएर बस्नु भएको छ होला भन्ने मैले सोचेको छु यसको मतलब तपाईँलाई यहीँ केही गर्न सकिन्छ भन्ने आत्मविश्वास छ म मेरो एउटै मात्र के चाहना छ भने मैले पढ्ने किताब होइन कि अब आउने भावी पुस्ताले पढ्ने किताब बन्न सक्न पाएँ लोकसङ्गीतमा त्यति चाहिँ गर्ने विचार छ भन्नाले अब भाग्यले कर्मले कहाँसम्म के गर्छ त्यो कर्मको कुरा भयो हुन त परिश्रमै नगरे त कर्मको के आशा गर्नु के गर्ने त होइन परिश्रम मैले परिश्रमलाई कर्म मान्छु अनि एकचोटि गीत सङ्गीत अब सङ्ख्या त पुग्यो होला होइन सङ्ख्याको हिसाबमा त धेरै भइसक्यो हजारौँ भइसक्यो तर त्यो हजारौँभित्र पनि छानेर निस्किने भने एडिसन नै होला क्वालिटीको हिसाबले तिनलाई पनि तिनलाई एडिसन गीतलाई मात्रै जोगाएर राखिदिनु पाएँ भने त एउटा आउने पिँढीले त्यो आउने पिँढीलाई त पढ्ने एउटा आधार भयो आधार भयो मलाई एउटा कुरा बताइदिनुहोस् न चाहिँ म अन्त्य अन्त्यमा पनि छु तपाईँ यत्रो लामो सयौँ हजारौँ गीत गाउनु भएको छ तपाईँलाई आफ्नै गीत चाहिँ अघि एउटा गीत जुन गुनगुनाउनु भयो नि कि त्यो चाहिँ वास्तवमै त्यो मलाई मनपर्छ त्यो गीत त्यसदेखि चाहिँ यो गीत चाहिँ साँच्चीकै मैले मन छुन्छ यो गीतले भन्ने खालको होइन अवश्य पनि मलाई छुने गीत भनेको एउटा सुनपानले झर्कमायलु एउटा चाहिँ अर्को आमालाई सम्बोधन गरेर गीत बनाइएको छ मेरो प्यारो भाइ प्रसाद लामिछाने सिर्जना हो यो मैले गाएको थिएँ र सुनपानी चाहिँ रमेश विजय सरको शब्द मेरो आफ्नै लय र यसको डाइरेक्सन आदरणीय दाई नारायण रामजीले गर्नुभएको छ यो गीत यो दुईवटा गीत चाहिँ मैले भित्र मनबाट अनि न्याउली मैले एकनारायण भण्डारीजीको अझ बेस्ट छ नि त्यो एकदम त्यो त्यसको मेलोडी नै फरक छ त्यो न्याउली एक लाइन हुन्छ एकनारायणजीलाई मैले यो डेलिगेट गर्दै दुख पर्दा तिम्रै काखमा रुने गर्थे सानो हो दुख पर्दा तिम्रै काखमा रुने गर्थे सानो तिमीले नै धोका दियो रुन कहाँ जानु बिर्सु भन्छु पापी मन मान्दैन बिर्सानेलाई बिर्सन जान्दैन न्याउली बरु डालीमै निदायो तिम्रै यादले बिस्तार बिझाय कस्तो गजब छ है मेलोडी हजुर यस्तो गाउनमा मजा छ मजा छ है हजुर त यस्तो गीत गाएपछि अरू गीत त तपाईँलाई त खासै मजा आउँदैन होला स्वाद पर्दैन होला किनकि यसमा आफै रमाउँछु म सुन्ने मान्छेलाई पनि यो सुनेपछि अरू गीत सुन्नुलाई
खास भोइसको रेन्जहरू कन्ट्रोल गर्ने कसरी त्यो सबै टेक्निकहरू यो गीतमा छ है। अनि त्यसपछि दुरा डाँडे दाइमा छ, प्रायः गीतहरूमा चाहिँ त्यो बिर्सिन नसक्ने गीतहरू छन् ताकि त्यो गाउँदामा आफै त्यो इनर्जी आउने आउँछ है, सुन्ने मान्छेले पनि जिउमा काँडा उम्रन्छ, मजा आउने खालको अझै यो लाइभ बाजामा बाजासहित हुँदा लाइभ बाजा हुँदाखेरि यसको स्वादै अर्को छ। कुनै दिन तपाईँको बाजासहित गीत अवश्य अवश्य आज चाहिँ अब तिजको दिन भयो हुनाले अन्त्यमा चाहिँ हाम्रो चेलीहरूलाई चाहिँ गीतकै भाकामा चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ अथवा कसरी अर्पण गर्नु? यो एउटा हामीले अघि नै भनिसक्यौँ, यो हाम्रो संस्कार संस्कृति र मौलिकताभित्रको चाड हो तिज। यसलाई नै समेटेर धेरै वर्ष अगाडि शीला आली दिदी अनि त्यस पछाडि शकुन्तला थापासँग एउटा जडिया पोई भन्ने त्यो सामाजिक गीत बनाएको थियो। त्यो गीतमा म आफै मोडलिङ पनि गरेका थिएँ होइन, अनि पछि त्यो गीत राम्रै गऱ्यो, एउटा राम्रै मेसेज दिएछन् समाजलाई भन्ने लाग्छ। यो गीत एउटा टोकेसन आउँछ, सन्ननीको हातै मिठो खाउँ खाउँ मनमा लाइरानी, सन्ननीको हातै मिठो खाउँ खाउँ मनमा लाइरानी, बनायौनी साइली मलाई भट्टी धाइरानी, बनायौनी साइली मलाई भट्टी धाइरानी। यस्तै थियो हजुर, यो चाहिँ वास्तवमा धेरै मानिससँग मिल्दोजुल्दो पनि छ। अवश्य अवश्य, अब हाम्रो नेपालको सन्दर्भमा धेरै छ, तिन बजेपछि मान्छे हो अहिले त अब त्यस्तो रहेन, पहिला अलि काठमाडौँमा त हरियो पर्दा थियो नि त, हरियो पर्दा थियो, हरियो पर्दा थियो, हरियो पर्दा, हरियो पर्दा हो, हरियो पर्दा धाउने होइन त्यहाँ विगत सम्झिँदैन। सही कुरा, सही कुरा राज्य, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अन्त्यमा आफ्नो दर्शक श्रोताहरूलाई आज खास गरी तिजको दिनमा केही भन्न चाहनुहुन्छ भने? सबभन्दा पहिला त यहाँहरूको सगरमाथा टेलिभिजन र हजुरसँग पनि म एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि बोल्ने क्रममा आज लाइभमा छौँ थियौँ होइन, केही कमी कमजोरी भएको खण्डमा मलाई माफ गर्नु होला, किनकि म त्यति बोल्न आउँदैन, मलाई अलि भनिसकेँ मनमा छैन, मुखमा मात्रै आएर बस्छ होइन, त्यहाँ बोल्न मन लागेको छ मुखमा भएको कुराहरू। यो हो कि अब हाम्रो चाडबाड अघि नै पनि प्रसङ्ग के आयो, हामीले आफ्नो गक्षी अनुसार नै चाडबाडलाई लिँदाखेरि राम्रो होला। अब तिजपछि त अब दसैँ आउला, तिहार आउला, होइन हर चाडहरू जस्तै अब लोसार आउँछ, सबै आउँछ, यी चाडपर्व आफ्नै विशेषता भएका हुन्छन्, त्यस कारण सबै चाडलाई एउटाको चाडलाई अर्कोको एउटा धर्मले अर्को धर्मलाई सम्मान दिन सकौँ, एउटा संस्कारले अर्को संस्कारलाई पनि सम्मान दिन सकौँ, र धनी र गरिब बिचको सम्बन्ध चाडसँग नजोडौँ, किनकि सबैले आफ्नो गच्छी अनुसार मैले अघि नै भनिसकेँ, गरिबले सुनै लाने पित्तल देख्ने समाज, धनीले पित्तल लाने सुन देख्ने समाज, यो समाज नहोस् यति मात्र कामना गर्छु। तपाईँ सबै चेलीबेटीहरू जति पनि हुनुहुन्छ देश विदेशमा, विशेष त हिन्दू नारीहरूले मान्ने चाड तिजको अवसरमा मेरो मनैबाट हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद समय दिनुभएको। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले प्रसिद्ध लोक गायक राजु परियारसँग कुराकानी गरेका थियौँ, उहाँसँगको कुराकानीहरूलाई यति नै एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।